जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। मनै लोभ्याउने मौलिक र सुन्दर घरहरू, ती घरभित्र सुविधा सम्पन्न कोठाहरू, सुन्दर शान्त र सफा वातावरण, अलिक पर डाँडैभरि बिरुवा बुट्यान र विश्राम स्थल, चारैतिर गजबको माधुर्य। के रात के दिन उत्तिकै प्रिय। उता यसभित्र जोडिएको समाज सेवाको कथा, दुःखद विगतले दिएको पीडामा सङ्घर्षको मलम, एक फरक प्रिय र पूर्ण संसार। दर्शकवृन्द नमस्कार। यतिखेर हामी कोरोना भाइरसको महामारीको कारणले एउटा त्रासमा छौँ, एउटा पीडामा छौँ। सिङ्गो संसार नै यो त्रासमा बाँचिरहेको छ। हामीले टेलिभिजनमा देखाउने अधिकांश दृश्यहरू दुःखद दृश्यहरू छन्। तर के हामीले सधैँभरि दुःखद कुरा मात्रै गरेर बस्ने? यो दुःख त सधैँभरि रहन्छ र? त्यसो भए अब केही सुखद कुरा पनि गरौँ न। एक न एक दिन त उज्यालो हुन्छ यो अँध्यारो हटेर। त्यसैले गर्दा आज हामीले कार्यक्रममा एउटा सुखद अर्थात् प्रेरणादायी कुरा गर्ने प्रयास गरेका छौँ। रोजगारीकै कुरा गर्दा पनि धेरै रोजगारी गुमेका छन्, रोजगारीभित्र पनि पीडा छ यतिखेर। त्यसैले गर्दा त्यहाँ पनि दुःखका कुराहरू आउँछन्। त त्यसमध्ये पनि त्यसभित्र पनि सुखको कुरा कसरी खोज्ने यो प्रयास हामी गर्दैछौँ आजको कार्यक्रममा। एकजना व्यक्तिको एउटा कथा हामी प्रस्तुत गर्दैछौँ। सङ्घर्षको कथा निकै धेरै रोचक छ, चाख लाग्दो छ। विगत निकै पीडादायी थियो, अहिले निकै सुखद छ आगत। एउटा व्यक्ति युवावस्थामा पर्यटकको अर्थात् विदेशीहरूको भारी बोक्ने भरियाको काम गर्छ, निकै मेहनत गर्छ। त्यसपछि तिनै विदेशीसँग सङ्गत गरेपछि उपाय लिएर, आइडिया लिएर त्यो व्यक्ति विदेश जान्छ रोजगारीका लागि। रोजगारी गर्छ विदेशमा, निकै धेरै मेहनत गर्छ, पैसा राम्रै कमाउँछ। त्यसपछि उसलाई बिस्तारै आवाज हुँदै जान्छ कि अब मैले यो मेहनत स्वदेशमै गर्नुपर्छ, पसिना आफ्नै माटोमा खसाउनुपर्छ। त्यसपछि ऊ स्वदेश फर्किन्छ र त्यहाँ कमाएको पैसा प्रयोग गरेर यहाँ तिनै विदेशीलाई लक्षित गरेर व्यवसाय सुरु गर्छ, पर्यटन व्यवसाय, होमस्टे सुरु गर्छ। अनि निकै राम्रो आम्दानी पनि गर्छ त्यो व्यक्तिले होमस्टेबाट। अनि अर्को कुरा दर्शक महानुभावहरू, उसले आफ्नो आम्दानीको केही प्रतिशत सामाजिक काममा पनि लगाउँछ। ज्येष्ठ नागरिकको लागि खर्च गर्छ, पढ्न नपाएका बालबालिकाको लागि खर्च गर्छ। किनभने त्यो व्यक्तिले राम्रोसँग बुझेको छ कि आफू मात्रै खुसी भएर, आफू मात्रै सम्पन्न भएर आत्मसन्तुष्टि प्राप्त हुँदैन, त्यसले इतिहास रच्न सकिँदैन। त्यसले गर्दा त्यो व्यक्ति अहिले सम्पन्न पनि छ र समाजसेवामा पनि त्यसै गरी समर्पित भएर लागिरहेको छ र युवाहरूलाई कसरी रोजगारी दिने भनेर पनि लागिरहेको छ। हो, त्यही व्यक्तिको कथा नै आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ, ताकि अहिलेको यो पीडालाई भुल्न, हामीले केही आशाका कुराहरू गर्न, आशाको पर्दा उघार्न केही सहयोग मिल्न सकोस्। 2043 सालतिर, 43 सालमै हो, म गाउँ छोडेर जब सहर पसेँ एउटा रोजगारको खोजीमा, अवसरको खोजीमा सहर पसेँ। त्यसपछि मैले चाहिँ पर्यटन क्षेत्रमा लागेँ र भारी बोक्ने काम गरेँ। र मैले आफूलाई अहिले पनि भरिया, अहिले त सहयोगी भनिन्छ को रूपमा आफूलाई जहाँ चाहिँ चिनाउने प्रयास गरेको छु। र म भारी बोकेर 17 वर्ष जति मैले पर्यटनमा तपाईँको चाहिँ काम गरेँ। अनि त्यही सिलसिलामा मैले चाहिँ काम मात्रैले पनि नहुने र एकाडेमिक ब्याकग्राउन्ड पनि बढाउनुपर्छ भन्ने हिसाबले विदेशमा गएर पढ्ने र काम गर्ने, रोजगार गर्ने मौका पाएँ। अनि त्यही सिलसिलामा मैले पर्यटनसँग सम्बन्धित विषयमा चाहिँ अध्ययन गरेँ र काम सुरु गरेँ। र म सुरुमा नेपालबाट जाँदाखेरि 1979मा गएको हो। म बेलायत गएँ र बेलायत गएर त्यहाँ पढ्ने अवसर पाएँ र पढ्दा पढ्दै मैले रोजगारीको पनि अवसर पाएँ र काम गरेँ। लगभग 4 वर्ष जति मैले बेलायतमा बिताएँ त्यसरी काम गर्ने सिलसिलामा। अनि त्यसपछि चाहिँ मलाई
त्यहाँ रहिरहन मन लागेन, किनकि शिक्षा हासिल गरिसकेपछि मैले मेरै देशमा केही गर्न सक्छु होला भनेर हिजो बोकिएका भारीको याद आयो र हिँडेका हिमालहरूको याद आयो र म फर्केर नेपाल आएँ। त्यति बेला साँच्चै नै थुप्रै नेपालीहरूको विदेश जाने लहर थियो, लहरै चलेको थियो र मैले चाहिँ त्यसलाई के सम्झेँ भने हामी विदेश रहिरहँदा, हामी जस्तै युवाहरू विदेश रहिरहँदा देशमा कसले गर्ने त, त्यसैले म भारी नै बोक्नु पऱ्यो भने फर्किन्छु भनेर नेपाल आएँ। अनि नेपाल आएर मैले चाहिँ आफ्नै खालको एउटा स्वरोजगारी सुरु गरेँ र सुरुमा मैले ट्रेकिङ कम्पनीबाट सुरु गरेँ, अनि ट्राभल कम्पनी गरेँ, त्यसपछि प्याराग्लाइडिङ कम्पनी ल्याएँ, त्यसपछि होटल गेस्ट हाउसहरू चलाएँ र यो पछिल्लो समयमा तपाईँको चाहिँ मलाई यति धेरै आत्मसन्तुष्टि मिल्यो कि म मेरै देश फर्केकोमा गर्व गर्न लायक, आफैले चाहिँ गर्व गर्न लायक अनुभूति गरेँ कि मैले विदेशमा रहेको भए पैसा त ल्याउँथेँ होइन, तर अरू यति धेरै कुराहरू चाहिँ जुन मेरो देशमा छ, हाम्रो देशमा छ, त्यो कुरा मैले प्राप्त गर्थिनँ। र मलाई गर्व गर्न लायक विषय के हो भने सँगसँगै म सामाजिक क्षेत्रमा पनि जोडिएँ। सामाजिक सेवा गर्ने कुराहरूमा पनि मलाई त्यसले चाहिँ एउटा अवसर प्रदान गर्यो र म पर्यटनमै लागेको कारणले, धेरै वर्षसम्म पर्यटनमै भएको कारणले मेरा पूर्व साथीहरू जो चाहिँ मेरा पहिला त क्लाइन्ट्स हुनुहुन्थ्यो होइन, अहिले बिस्तारै साथी बन्नुभयो। अनि उहाँहरूले मलाई चाहिँ सामाजिक क्षेत्रमा लाग्ने उत्प्रेरणा दिनुभयो र सोही समयमा मेरो आमा, मेरो श्रीमतीले चाहिँ यसरी अगाडि बढ्नुपर्छ होइन, समाजमा सेवा कमसेकम पनि समाजमा भएका विसङ्गति विकृतिहरूलाई न्यूनीकरण गर्न र स्वरोजगारीका अवसरहरू प्रदान गर्न र समाजमा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ केही उस गर्नको लागि चाहिँ उहाँहरूले मलाई चाहिँ उत्प्रेरणा दिनुभयो र सोही बमोजिम चाहिँ अहिलेसम्म काम गर्दैछु र निरन्तर यो स्वरोजगारको कुरा भनौँ या समाज सेवाको कुरा भनौँ यसमा लाग्नेछु भन्ने चाहिँ मेरो एउटा प्रण छ। म त्यस्तो धनी परिवारको मान्छे पनि होइन र म चाहिँ एकदमै तपाईँको मजदुरीबाट आएको मान्छे हुँ र मैले मजदुरी गर्दा गर्दै जोडिएका केही रकमबाट चाहिँ मैले यो कामको अवसर पाएको हुँ। सरलाई मैले बेलायत गएँ भनिरहँदा म मेरै पैसाले गएको थिइनँ। त्यति बेला मैले जसको भारी बोक्थेँ उहाँले मलाई तिमी भारी बोकेर मात्रै हुँदैन, होइन अध्ययन पनि गर्नुपर्छ र अध्ययन गऱ्यौ भने भविष्य तिम्रो राम्रो हुन्छ भनेर मलाई चाहिँ विदेशी दाताले पढाइदिनु भएको। म आफ्नो कुनै सम्पत्ति भएर धनीको छोरो भएर बेलायतसम्म जाने मौका पाएको होइन, मलाई उहाँले पढाइदिनु भयो, सिप सिकाइदिनु भयो होइन। अनि मैले चाहिँ त्यहाँ रोजगारी गर्ने मौका पाएँ र त्यही मौकालाई मैले के गरेँ भने नेपालमा क्यास गर्नुपर्छ यसलाई, मैले विदेशमा काम गर्नु हुँदैन, म मेरै देशमा गएर काम गर्छु भनेर मैले चाहिँ यहाँ आएर आफ्नो स्वरोजगारी सुरु गरेको। अब अहिले त पर्यटनको स्थिति खस्केको अवस्था सर्वविदितै छ। साधारणतया पर्यटनको स्थिति राम्रो हुँदा मसँग 100 जनाको हाराहारीमा युवा युवतीहरूले काम गर्नुहुन्छ। मसँग चाहिँ यो होमस्टे 4वटा अहिले चाहिँ इस्टाब्लिस गरेको छु, तर सुरु गर्न पाएको छैन यही कोरोनाको कारणले, र केही सञ्चालनमा छन् र अरू अन्य कुराहरू जस्तो प्याराग्लाइडिङको कुरा गरौँ, ट्राभलको कुरा गरौँ, ट्रेकिङको कुरा गरौँ होइन। ट्रेकिङमा चाहिँ तपाईँको चाहिँ अब टेम्पोररी स्टाफहरू, सिजनल स्टाफहरू त 100-200 नै हुनुहुन्थ्यो, अब अहिले त्यो स्थिति रहेन होइन। र अब के रह्यो भने हजुरको चाहिँ जुन दिन पर्यटनले रिभाइभ गर्ला त्यो बेलामा फेरि स्वरोजगारीका अवसरहरू थपिएलान्, अरू सबैलाई पनि त्यो मौका मिल्ला। र अहिले यति बेला चाहिँ मसँग काम गर्नेहरूको सङ्ख्या 20-25 जना छ। हामी सबै मिलेर काम गर्छौँ र हामीले चाहिँ मैले स्वरोजगारी दिनका लागि तपाईँको चाहिँ यो एग्रो टुरिज्मको विकास गर्नुपर्छ भनेर एउटा फार्मको डेभलप गरेको छु। अर्को रिक्रिएसन टुरिज्मको विकास गर्नुपर्छ भनेर प्याराग्लाइडिङसँग सम्बन्धित काम गरेको छु। अनि त्यस्तै गरेर अब यो होमस्टे कल्चर चाहिँ दिउँ, सिकाउँ र बचाउँ, कल्चर पनि बचाउनु पऱ्यो नि भनेर तपाईँको चाहिँ मैले अहिले यो क्षेत्रमा काम गरिरहेको छु। दुःख थियो, सङ्घर्ष थियो, अहिले त्यो छैन। भोलि के हुन्छ त्यो पनि थाहा छैन। वसन्तराज गाउँका ज्येष्ठ नागरिकलाई असाध्यै माया गर्छन्, त्यसैले उनले एक दिवा सेवा केन्द्र खोलेर यो अर्को पुण्यको काम गरेका छन्। शिक्षामा पनि त्यत्तिकै रुचि भएका उनले धेरै बालबालिकालाई पढाउने, खाजाको व्यवस्था गर्ने आदि काम पनि गरेका छन्। आधुनिक शिक्षाको महत्त्व बुझेर कम्प्युटर तालिमको समेत निशुल्क बन्दोबस्त गरेका छन्। कति दूरदर्शी सोच।
11 बजेतिर आइपुग्छौँ। त्यहाँपछि आउने क्रम चाहिँ नि त्यो कसैको यदि चाँडो हुन्छ कसैको ढिलो हुन्छ, त्यही हिसाबले आइरहेको छौँ। र यहाँ चाहिँ नि हामी झन्डै 4 बजे जति 3 बजे 4 बजेतिर हामी उठ्छौँ। हामी यहाँ आउँदाखेरि आएपछि हामी त्यहाँ सामेल नहुनेले एकछिन चाहिँ नि यहाँ नयाँ कसले के चाहिने इच्छा पनि त्यो बात चल्छ। त्यहाँपछि तपाईँ हामी भित्र चाहिँ नि कम्प्युटर छ हेर्छौँ, अनि पछि टिभी छ हेर्छौँ, अनि पछि त्यहाँ कसलाई कुन हेर्न इच्छा हुन्छ त्यो चाहिने वृद्धहरूले चाहिने प्रवचनहरू सुन्न चाहन्छन् त्यो कुरा जे त्यहाँ इन्टरनेट छ त्यहाँ लगाइन्छ, त्यो हेर्छौँ। त्यो पछि तपाईँ चाहिँ 2:30 बजेतिर चाहिँ हामी चिया अनि नास्ता खाजाहरू विभिन्न खिर वाउ तपाईँ चाहिने पुरी आइटम दिँदै नै चाहिने दिन्छौँ। र दिने मान्छेहरू तपाईँ चाहिने प्रायः जसो चाहिने म खुवाउँछु भनेर पनि आउनुहुन्छ। अन्दाजी हामी तपाईँ चाहिने कति भने झन्डै उपल्लो जाँदा दिन 50-55 जना, तलतिर हुँदा दिन 30-25-30 जनाबाट हुन्छ। हाम्रो फुर्सदले आउँछौँ, फुर्सदले जान्छौँ, फुर्सदले घर भर्छौँ, आनन्दपूर्वक चाहिँ हाँस्छौँ खेल्छौँ। अनि पछि तपाईँ जब 3 बजेपछि हाम्रो वाद्यवादनहरू छन्। अब कसैलाई गाउन मन लाग्छ, कसैलाई हाँस्न मन लाग्छ, कसैलाई खेल्न मन लाग्छ भनेदेखि आफै गाउने बजाउने पनि अर्थ हामी आफै अर्थ बुढा छौँ। यहाँ त तपाईँको धेरै जसो 60 माथि तपाईँ 70 त्यहाँभन्दा अरू मान्छे चाहिँ यहाँभित्र बस्दैनौँ, अरू आउँदा पनि आउँदैनन्। तपाईँ चाहिँ हामी चाहिँ व्यवस्थाहरू यो चाहिँ झन्डै 2 वर्ष जति काटियो होला। र यहाँ आएको मान्छेहरू अनि तपाईँको यो साल मात्रै तपाईँको चाहिँ हामीले पोखरा अवलोकन गर्न लिएर गएका थियौँ है, 28 जना जति लिएर गएका थियौँ। योभन्दा अघिल्लो महिनामा माथितिर यो गण्डकी सिरी हेर्न जाने त्यता हेर्न गयौँ। हामी यहाँ चाहिँ रमाइलोसित बस्छौँ। मेरो आमा चाहिँ बितेको 15 वर्ष जति भयो। त्योभन्दा अगाडि मेरो आमा आफैमा सामाजिक अभियन्ता हुनुहुन्थ्यो। सम्भवतः महिलाहरूलाई त्यो अपर्च्युनिटी थिएन यहाँ। मैले अहिले बुझ्दैछु मेरो आमाले गर्न चाहेको कुरा। अब उहाँ रहनु भएन, तैपनि मेरो आमाले सधैँ शिक्षाको विषयमा र महिलाहरूको सशक्तिकरणको विषयमा जहिले पनि यो समाजमा उहाँले चेतना भर्ने काम गर्नुभयो। उहाँ आफू पीडित भएर पनि अरू सबैलाई चाहिँ चेतना दिनुभयो। र तत्कालीन अवस्थामा मैले त्यो कुरा बुझ्न सकिनँ। र समयक्रममा चाहिँ जाँदै गर्दा र मैले आमा लस्ट गरेपछि मेरो एउटा चेतना यस्तो आयो कि मेरो आमाले गर्न खोजेको कुरालाई मैले किन निरन्तर नदिने हैन। र आमाले के चाहनुहुन्थ्यो भने शिक्षा, स्पेसली छोरी मान्छेको लागि। छोरी मान्छे शिक्षित भयो भने परिवारै शिक्षित हुन्छ, परिवार शिक्षित भयो भने समाज शिक्षित हुन्छ, समाज शिक्षित भयो भने आफसे आफ चाहिँ विकास हुन्छ भन्ने लक्ष्य राख्नुहुन्थ्यो आमाले। अब त्यो कुरा मैले आमा गुमाएपछि बुझेँ, मलाई पश्चाताप छ। तैपनि म आमाले गर्नुभएको कुराका लागि यो काम गर्छु भनेर आमाले दिएको प्रेरणा। र मेरो श्रीमती जब आमाको मृत्युपछि मेरो श्रीमती पनि एउटा क्यान्सर रोगले पीडित हुनुभयो लामो समयसम्म। र उहाँले पनि समाजसेवामा सधैँ आफ्नो लागि मात्रै होइन समाजसेवा पनि केही गरौँ भन्ने कुरा उहाँले जगाइदिनु भएको मलाई। र म लामो समय टुरिज्ममा काम गरेको मान्छे, अनि मैले चाहिँ हिँड्दा बस्दा भेटेका साथीहरू, हिजो भारी बोक्ने समयका होइन मेरा क्लाइन्ट्सहरू सबैलाई चाहिँ मैले कुरा बुझ्दा गर्दाखेरि चाहिँ सामाजिक सेवामा जति आनन्द कहीँ हुँदैन भन्ने कुरा मैले मेरो आमा मेरो श्रीमतीबाट सिकेँ, मेरो साथीभाइहरूबाट सिकेँ। र त्यो सिकाइ नै अहिले चाहिँ प्रयोगको रूपमा ल्याएको छु। मैले यो 2072 को भूकम्प अगाडि चाहिँ साधारणतया विद्यालयमा गएर भोलिन्टियरको रूपमा काम गर्ने र भोलिन्टियरहरूलाई लिएर आएर सहयोग गर्ने काम गर्थेँ। त्यो पछाडि चाहिँ मैले थुप्रै कामहरूलाई चाहिँ थपेँ, जस्तो विद्यालयहरूको निर्माण गर्ने भूकम्पपछि, अनि विद्यालयहरूमा विद्यार्थीहरूलाई खानाको व्यवस्था, भोको पेटले चाहिँ अध्ययन गर्न सक्दैन भनेर खानाको व्यवस्था गरेँ। अनि त्यसपछि महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ भनेर चाहिँ यो तालिमहरूको व्यवस्थापन गरिदिएँ। अनि लगातार विद्यालयहरूमा चाहिँ दिवा खाना
को चाहिँ सुरुवात गरेँ। त्यसपछि छात्राहरूलाई चाहिँ छात्रवृत्ति, उच्च शिक्षा छात्रवृत्ति दिनुपर्छ भनेर त्यो मैले मात्रै गरेको होइन, कन्सेप्ट मेरो भए पनि सबैको सहयोगमा मैले चाहिँ अहिले त्यो छोरीहरूलाई पढाइरहेको छु। कोही डक्टर पढ्दै हुनुहुन्छ, कोही चाहिँ नर्स पढ्दै हुनुहुन्छ, कोही टिचर शिक्षामा हुनुहुन्छ, कोही कानुनमा हुनुहुन्छ। 5 जना छोरीहरूलाई पढाउने काम गरेको छौँ हामीले। अनि त्यस्तै गरेर तपाईँको अहिले पनि विद्यालयहरूमा सहयोग निरन्तर छ। अनि अहिले लेटेस्ट चाहिँ हामीले एउटा आइटी सेन्टर भनेर तपाईँको कम्प्युटर ट्रेनिङ सेन्टर निःशुल्क चाहिँ कम्प्युटर ट्रेनिङ सेन्टर 1 वर्षको लागि चाहिँ त्यो तालिम मात्रै दिने र त्यसमा चाहिँ 3वटा वर्गलाई समेटिएको छ। एउटा शिक्षकहरूलाई, यी विद्यालयमा रहनुभएका सरकारी विद्यालयमा रहनुभएका शिक्षकहरू जसले चाहिँ कम्प्युटर तालिम, कम्प्युटर शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिन सक्नु सक्षम गर्नका लागि चाहिँ हामीले तालिमको व्यवस्था गरेका छौँ। त्यस्तै महिलाहरूको लागि गरेका छौँ। महिला दिदीबहिनीहरू जो चाहिँ तपाईँको बजारसम्म गएर कम्प्युटरसम्मको पहुँच नभएकाहरूलाई उहाँहरूलाई हामीले यहाँ सिकाइको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर विद्यार्थीहरूको लागि गरेका छौँ। यो एउटा पाटो छ भने अर्को पाटोमा चाहिँ हामीले वृद्धाश्रम गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका र आमा स्मृति प्रतिष्ठानको सहकार्यमा हामीले चाहिँ जर्मनको चाहिँ इहमान फाउन्डेसन भन्ने चाहिँ एउटा संस्थासँग सहकार्य गरेर एउटा चाहिँ आधुनिक खालको चाहिँ वृद्धाश्रमको निर्माण गर्ने कार्यको सुरुवात गरेका छौँ। स्वरोजगारी, पर्यटन विकास र सामाजिक दायित्व, यी 3वटा कुराहरूलाई सँगसँगै आत्मसात गर्दै अगाडि बढिरहेका वसन्तराज दवाडीको भविष्यको लक्ष्य निकै फराकिलो छ। उनले यस्तै खालको होमस्टेहरू अरू 3 ठाउँमा बनाउने लक्ष्य लिएका छन्। त्यो अनुसार काम पनि गरिरहेका छन् र यी सबै होमस्टेहरूलाई, यी सबै व्यवसायहरूलाई समाजसेवामा अझै धेरै जोड्ने पनि उनको लक्ष्य छ। दर्शक, त्यसै क्रममा हामी उनले बनाउँदै गरेको, निर्माण गर्दै गरेको अर्को एउटा होमस्टेमा जान्छौँ, जहाँ उनले 100 रोपनी जग्गा लिएर त्यहाँ नयाँ खालको होमस्टे निर्माण गरिरहेका छन्। त्यो होमस्टेमा के छ त, आउनुहोस् एकैछिन यो पनि हेरौँ। मैले अहिले जुन 4वटा ठाउँमा, माछापुच्छ्रे गाउँपालिकाकै 4वटा ठाउँमा चाहिँ होमस्टे कम लजको परिकल्पना गरेर चाहिँ काम गरिरहेको छु। र यो ठाउँमा स्पेसली के भने यसलाई एग्रो टुरिज्मसँग जोड्ने र यहाँ चाहिँ मैले फलफुल खेती, विशेषतः तरकारी खेती, पशुपालन लगायतको चाहिँ सबै एकै ठाउँमा व्यवस्थापन गरेर र यो होमस्टेलाई चाहिँ प्रपर अर्गानिक होमस्टेको रूपमा चाहिँ अगाडि बढाउने र यसले चाहिँ भविष्यमा चाहिँ हाम्रा बालबच्चाहरू अथवा चाहिँ सहरमा बस्ने, विशेषतः सहरमा बस्ने हुर्किने मान्छेहरूलाई जीवनशैली कस्तो हुन्छ, उत्पादन कसरी गरिन्छ, कहाँ फलफुल फल्छन्, कसरी फल्छन्, हैन। कतिपयले के बच्चाबच्चीहरूलाई सोध्यो भने तपाईँको चाहिँ बक्समा फल हुन्छ भन्ने छ नि, त्यो कन्सेप्ट हटाउँ र पारिवारिक वातावरणमा चाहिँ उहाँहरूलाई, जस्तो वृद्ध भएको मान्छेहरू सबैजना पहिला पहाडमै हुनुहुन्थ्यो नि, उहाँहरूले यस्तै गरेर काम गर्नुहुन्थ्यो। अहिले सहरमा झर्नुभयो, परिस्थितिवश उहाँहरू फर्किन सक्नु भएन, उहाँहरूका छोरछोरी त्यहाँ हुर्किनुभयो, उहाँहरूले यो लाइफ देख्न पाउनु भएन। र यो लाइफ देखाउन र यसले चाहिँ तपाईँको रोजगारी सिर्जना गर्न र पर्यटन एग्रो टुरिज्मसँग यसलाई इन्टरलिङ्क गर्नको लागि मैले यो माछापुच्छ्रे गाउँपालिका 8 ओल्चेमा, यो ठाउँलाई ओल्चे भनिन्छ, यहाँ चाहिँ यो कन्सेप्टको विकास गरेको छु। कुनै दिन अर्काको भारी बोकेर विदेश गएर पनि दुःख गरेर स्थापित भएको वसन्त आमा र श्रीमतीको दुःखद निधनपछि पूर्ण रूपमा व्यवसायमा केन्द्रित छन्। जहाँ जे सम्भावना छ त्यही यस्ता व्यवसाय र उन्नति गर्न सकिन्छ, काम गर्न विदेश नै जानु पर्दैन भन्ने उनको अविचल मान्यता छ। रोजगारीकै लागि विदेश जाने युवाहरूलाई उनी यसरी सल्लाह पनि दिन्छन्। यो अपर्च्युनिटी चाहिँ लिनुपर्छ। अब अहिलेको नयाँ युवा पिँढीमा कस्तो भयो भने मेरो देशमा कुनै पनि सुरक्षा छैन, सामाजिक सुरक्षा छैन, होइन, रोजगारी छैन भन्ने खालको त्यो दिमागभित्र पस्यो। वास्तवमा भन्ने हो भने हामी कहाँ जति रोजगारी संसारमा अन्त छैन। हामीले आफ्नोमै बसेर केही न केही गर्न सक्छौँ। र म त्यस्ता युवाहरूलाई के अनुरोध गर्न सक्छु भने कृपया तपाईँहरू जानुहोस्, अध्ययनको लागि जानुभएको छ भने पनि जानुहोस्, होइन, अथवा केही सिक्छु भनेर जानुभएको छ भने जानुहोस्, रोजगारीका लागि केही समय जानुभएको भयो भने जानुहोस्। तर तपाईँले त्यहाँ गर्ने मेहनत आफ्नै देशमा आफ्नै माटोमा गर्नुभयो भने तपाईँ त्योभन्दा 100 गुणा बढी सुखी हुनुहुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ र इकोनोमिकल्ली पनि तपाईँ यहाँ चाहिँ बाँच्न सक्नुहुन्छ।
राम्रोसँग खुसीसँग आफ्नै परिवारसँग रहेर आफ्नै समाजमा रहेर आफैले एउटा सानो स्वरोजगारीको उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। त्यो भएर म सबै युवा युवती भाइ बहिनी दाइ जो हुनुहुन्छ विदेशमा कृपया हाम्रै देशमा फर्कौँ, हामी हाम्रै माटोमा रमाउँ, हाम्रै माटोमा पसिना बगाउँ होइन। सधैँ यो चाहिँ विदेश भन्ने कुरा चाहिँ राम्रो होइन। तपाईँको बल भइन्जेल तपाईँ विदेशमा चाहिँ पसिना बगाउने र भोलि बल सिद्धिएपछि नेपाल आउँदा आफ्नो माटोमा आउँदा यही माटोले तपाईँलाई सराप्छ। त्यस कारणले आफ्नै माटोमा फलौँ, आफ्नै माटोमा फलाउँ, आफ्नै माटोबाट चाहिँ बाँच्ने प्रयास गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। हामी यस्तो देशमा छौँ जहाँका थुम्कामा सम्भावना छ, जहाँका गरामा सम्भावना छ अनि जहाँका बस्तीमा सम्भावना छ। त्यसो भए आफ्नै वरिपरि भएका यस्तै सम्भावनाहरू खोजेर स्वरोजगारी किन नअपनाउने, रोजगारीहरू धेरै सृजना किन नगर्ने, हामीले यो पनि खोज्नुपर्ने बेला भएको छ। अनि अर्को कुरा, हामीले जतिसुकै रोजगारीका कुरा गरौँ, जतिसुकै राष्ट्र निर्माणका कुरा गरौँ, समृद्धिका कुरा गरौँ, आफू मात्र होइन अरूलाई पनि समृद्ध बनाउनुपर्छ, रोजगार बनाउनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने भावना पनि हामीले विकसित गर्नु जरुरी छ। किनभने हामीले माटोको ऋण तिर्नु छ, समाजको ऋण तिर्नु छ। त्यसैले पनि त्यो भावना राख्यो भने मात्रै हामी सबैजना माथि उठ्न सक्छौँ, रोजगारी सृजना हुन सक्छ अनि देशले नै समृद्धिको श्वास फेर्न सक्छ। जुन कुरा वसन्तराज दवाडीसँग भेटेपछि र उहाँको विगतको कथा, त्यसपछि अहिलेको यो अवस्था अनि भविष्यको योजना सुनेपछि हामीले आभास गऱ्यौँ। हेर्नुहोस् त कति गहन शब्दहरू प्रयोग गरेर उहाँ यो समाजलाई एउटा सन्देश प्रवाह गर्नुहुन्छ। अब सम्भवतः बिजनेसको हिसाबले मैले मेरो अर्धाङ्गिनी गुमाएको छु र बिजनेस चाहिँ बन्द गर्छु होला बिस्तारै भन्नाले हस्तान्तरण गर्छु म युवा पुस्ताहरूलाई। यसलाई चाहिँ मेरो एउटा इच्छा के छ भने सामाजिकीकरण गर्ने कि सहकार्य गरेर, सम्पत्ति मेरो भए पनि सहकार्य गरेर यहीँका युवा युवतीहरूले स्वरोजगार गर्ने मौका पाउनुहुन्छ कि उहाँहरूसँग डिपेन्ड हुने हिसाबमा चाहिँ जाँदैछु। र समाजसेवा चाहिँ अब मेरो धर्म भयो, अब मेरो बाँकी केही छैन होइन। मैले गर्नुपर्ने सायद चाहिँ एउटा मानवले गर्नुपर्ने कर्तव्य, परिवार चलाउनु पर्ने कर्तव्य मैले पुरा गरिसकेँ। अब मैले चाहिँ समाजसेवामै लाग्नुपर्छ र समाजसेवामै कसरी लाग्न सक्छु र आफूलाई खुसी राख्दै अरू समाज पनि कसरी खुसी हुन सक्छ त्यो हिसाबमा चाहिँ अगाडि बढेको छु। र बिजनेसको कुरा त मैले बिजनेसलाई सामाजिकीकरण, अब यसलाई तपाईँ कसरी भन्नुहुन्छ, फाउन्डेसनलाई राख्ने गर्ने कि अथवा ट्रस्टमा राखेर गर्ने कि होइन। म चाहिँ मेरो छोराछोरीहरूसँग सरसल्लाह गर्दैछु। भइसकेपछि यसबाट मैले प्रपर्टी नदिए पनि आम्दानी गरेर खाने वातावरण चाहिँ यहाँका बेरोजगार युवा युवतीहरूलाई दिन सक्छु कि भनेर यो 4 ठाउँको होमस्टेहरूलाई चाहिँ त्यो रूपमा अगाडि बढाउँदैछु। दर्शकवृन्द, समय सकिन आँट्यो। साप्ताहिक कार्यक्रम हो, हामी अर्को हप्ता फेरि पनि आउँछौँ। आजलाई चाहिँ बिदा माग्छौँ अब एकैछिनमा। यो कार्यक्रम एनटिभी र एनटिभी इटारीका पर्दाहरूमा बाहेक यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जुन ठेगानाहरू हामीले स्क्रिनमा विस्तृत रूपमा देखाइरहेका छौँ। कार्यक्रममा अन्तिममा हामी सधैँभरि भन्ने गर्छौँ, सकेसम्म स्वदेशमै स्वरोजगारी अपनाऊ। हाम्रै वरिपरि छन् सम्भावनाहरू, पसिना बगाउन विदेश जानै पर्दैन, प्रगति यहीँ गर्न सक्छौँ। तर जानै छ भने एकदमै धेरै ध्यान पुर्याएर राम्रोसँग बुझेर सिकेर मात्रै जाउँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सर।